नेपाली जनताको चाहना, जनआन्दोलन र मधेस आन्दोलनको जगमा स्थापित नेपालको संविधान 2072ले एउटा सकारात्मक परिवर्तन ल्यायो। मुख्यतया प्रदेश र स्थानीय सरकारको अवधारणामा मधेस आन्दोलनको विशिष्ट भूमिका रहन पुगेको छ। त्यही संविधान अनुसार स्थानीय तह गठन भएका छन्। स्थानीय सरकारलाई पर्याप्त साधन स्रोतको अझै जरुरत भए पनि काम, कर्तव्य र अधिकारका आधारमा उनीहरू स्वायत्त र शक्तिशाली रहेको यथार्थ छिपेको छैन। तिनै स्थानीय सरकार मध्येको एक हो जहदा गाउँपालिका। विकासका दृष्टिले यो गाउँपालिका केही पछि परेको छ। मुलुककै मुख्य औद्योगिक नगरी विराटनगर महानगरपालिकासँग जोडिएर पनि यो बत्ती मुनिको अँध्यारो बन्दै आएको छ। विकास र पूर्वाधार निर्माण प्रतिको दीर्घकालीन सोच र सत प्रयास नभएर वा सरकारले समुचित बजेट तथा कार्यक्रम उपलब्ध गराएर पनि यो भाग पछाडि परेको हो। साबिकको भातीगछ, मझारे, सिस्पनी जहदा र पोखरिया गाविसका सबै ओडा तथा बुधनगर गाविसका 6वटा ओडा गाभिएर जहदा गाउँपालिका बनेको हो। यो गाउँपालिकामा 7वटा ओडा रहेका छन्। विराटनगरबाट पूर्व दक्षिणमा पर्ने यो गाउँपालिका दक्षिणमा भारतसँग जोडिएको छ। यसको पूर्वमा धनपाल थान गाउँपालिका पर्छ भने पूर्वकै केही भाग भारतसँग जोडिएको छ। उत्तरतर्फ भने कटहरी गाउँपालिका अवस्थित छ। नेपालको मुख्य शहरबाट नजिकै भएर पनि जहदा भौतिक पूर्वाधार निर्माणमा पछि परेको थियो। तर यो गाउँपालिकाले अहिले यातायात, शिक्षा लगायतका पूर्वाधार विकासमा विशेष जोड दिएको छ। विकास निर्माण पहिला पनि विकास नभएको होइन। अब बाटोको संरचनाहरू त पहिल्यैदेखि बनेको हो। त्यो बाटोलाई हामी विकासतर्फ सुधारोन्मुख हामी बनाएको छौँ। केही बाटाहरू, केही हाम्रो सङ्घीय बाटा र स्थानीय बाटो, त्यो दुईवटा बाटा। अरू प्रदेशबाट अहिले एउटा बाटो हाम्रो बन्दैछ मुख्यमन्त्री योजना अन्तर्गत 1 नम्बर वार्डमा। त्यो अहिले ठुलै बहुवर्षीय 3 वर्षको सायद त्यो टेन्डर भएर अहिले निर्माणाधीन काम छ। त्यो विराटनगरदेखि तपाईँको जहदा गाउँपालिकाको 1 नम्बर र 7 नम्बर छुने गरी बोर्डरसम्म जान्छ। त्यो पनि एउटा मुख्यमन्त्री योजना अन्तर्गत पर्छ। अरू हाम्रा दुईवटा बाटा लगभग रामचौक 4 नम्बर, 5 नम्बर, 6 नम्बर र एउटा बाटो हाम्रो अहिले भर्खर यहाँसम्म जब आउनु भयो त्यहाँ बिचमा अलि बाँकी थियो, ग्राभेलै छ, पिच बनेको छैन। यो बाटो तरेको यो साबिकको मूल बाटो हो। जहदा गाउँपालिका जति बेला थियो, जहदा होइन मझारे गाविस थियो, त्यति बेला नै यो अवधारणा ल्याएको थियो। कटहरीदेखि उता हाम्रो तरिगामासम्म यो 3वटा बाटो मूल बाटो छ। त्यो लगभग हाम्रो काम हुँदैछ। आधी पिच पनि भइसकेको छ र आधी बाँकी पनि छ, निर्माणाधीन छ। शिक्षातर्फ तपाईँको जहदा गाउँपालिकामा 8वटा मावि छ। एउटा मावि मात्रै स्वीकृत छ, जसमा मतलब दरबन्दी खोल्छ। अरू 7वटा माविमा दरबन्दी छँदै छैन। हामी प्राविको दरबन्दीबाट, गाउँपालिकाको सहयोगबाट हामी त्यहाँ अहिले त्यो विद्यालयहरूले चलाउँछ। पहिला के थियो कि पिसिएफ पर यतिवटा विद्यार्थीमा एउटा टिचर बराबरको पैसा आउनेको थियो। त्यो हामीले चुनाव जितेर आए 30 साल त्यो बन्द भयो। अनि त्यो मावि त बनिसकेको थियो। प्राविको टिचरहरू थियो, मावि चलाउनु पर्ने बनिसकेकोलाई तोड्न त मिल्दैन। हाम्रो पनि अब्जस लाग्छ। त्यो भएर हामी स्कुलहरूलाई पिसिएफ बराबरको रकमहरू यो तेस्रो वर्ष जाँदैछ। हामी स्कुलमै अनुदान दिएर निजी स्रोतमा त्यो टिचरहरू राखेर केही एनतेन गरी हामी शिक्षामा पनि पैसाहरू खर्च गरेछ। तर यो गाउँपालिका 62.38 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नेपालकै होचो मध्यमा यो गाउँपालिका पर्छ। यो गाउँपालिका समुद्र सतहदेखि 60देखि 72 मिटरको उचाइमा रहेको छ। 45,271 जनसङ्ख्या रहेको जहदा गाउँपालिका वन जंगल र वन्यजन्तु विहीन जस्तै छ। केही जलचर प्राणी बाहेकको उपस्थिति यहाँ बिरलै पाइन्छ। समृद्धिका आधारमा उचाइमा नरहे पनि यो गाउँपालिकासँग केही विशिष्ट परिचय छन्। द्वापर युगमा युधिष्ठिर सहित 5 पाण्डव गुप्तवास बसेको यही क्षेत्र हो। विराट राजाको दरबार यो गाउँपालिकासँग जोडिएको छ। यस गाउँपालिकाको नाम सिस्पनी जहदा गाविसको नामबाट जहदा मात्रै राखिएको हो।
ऐतिहासिक पृष्ठभूमि हेर्दा यो भाग प्राचीन प्राग ज्योतिष राज्यभित्र रहेको तथ्य पाइन्छ, जुन पछि गएर मत्स्य देश अलग हुँदा जहदा मत्स्य देशमा पर्न गएको थियो। हिन्दूको बाहुल्यता रहेको यस गाउँपालिकामा धर्मको आधारमा दोस्रो बसोबास मुस्लिमको रहेको छ। यो गाउँपालिकामा आदिवासी जनजातिको बसोबास पाइन्छ। यहाँ मण्डल, गनगाई, सन्थाल र राजवंशीको बाहुल्यता रहेको छ। यस बाहेकका विभिन्न जात जाति र समुदाय आपसी सहिष्णुता र भाइचारा कायम गरेर बसेका छन्। यहाँको साक्षरता 73% छ। पुरुषको तुलनामा महिला साक्षरता 5% कम भई 70% मात्रै छ। सामाजिक विकासको परिसूचकमा पनि यसअघि जहदा गाउँ तल परेको थियो। शिक्षाको अभावले कुरीति, कुसंस्कार विद्यमान थिए। बाल विवाह र दाइजो प्रथाले छोडेको थिएन। तर जनप्रतिनिधि आएपछि अहिले त्यस विरुद्ध अभियान चलेको छ, जसले सार्थक परिणाम दिन थालेको छ। हाम्रो ज्यादा गाउँपालिकामा महिलाहरूको अशिक्षित छ, शिक्षित छैन। धेरै सीमावर्ती इलाका भएर धेरै मजदुरीमा कामहरू गर्दैछ, किनकि महिलाहरू अहिले पढाइ लेखाइमा धेरै ध्यान दिएको छैन। हामीहरू जितेपछि आएपछि हामीहरू बालबालिकालाई पहिले शिक्षामा बढी ध्यान दिँदैछु, ताकि शिक्षा होस्। अरू जहाँ जहाँ पनि हामीहरू जान्छौँ, कम्तीमा केटीको 20 वर्ष, केटाको 22 वर्ष हुनुपर्छ, तब विवाह हुनुपर्छ। त्यस्तो हामीहरू अभियान सुरु गरेको छौँ। बाढी र डुबानको समस्या हुने यस गाउँपालिकामा पर्ने मुख्य नदी सिङ्गिया, जुडी र लोहन्द्रा हुन्। यी नदी स्थानीयका लागि कहिले वरदान बन्छन् त कहिले अभिशाप पनि। जनप्रतिनिधिको विकासको काममा खोला नाला पनि कतिपय अवस्थामा बाधक बनेका छन्। तर स्थानीय सरकारले ती अवरोध पन्छाउँदै आफ्नो गति अघि बढाएको छ। यहाँका अधिकांश मानिस कृषि पेसामा आबद्ध छन्। लगभग 80% जनता कृषिमै निर्भर छन्। कृषिमा हामी बढी निर्भर छौँ। यहाँ अधिकतर जनताहरू कृषि भएको कारणले कृषिमा हामी बढी जोड दिएका छौँ। मौसमी र बेमौसमी अर्गानिक तरकारी तथा फलफुलका लागि यहाँको उर्वर भूमि वरदान सरह छ। त्यस्तै पशुपालन र खाली जमिनमा वृक्षारोपण अनि पार्क निर्माण गर्न सके विकासका सम्भावना अझै जीवन्त हुने विश्वास गाउँपालिकाको रहेको छ। गाउँपालिकाले सडक, शिक्षा र सिँचाइमा विशेष जोड दिएको छ। साक्षरताको स्तर सन्तोषजनक भए पनि उच्च शिक्षित कम छन्। यहाँ भूमिहीनको उपस्थिति पनि बढी छ। त्यसैले गाउँपालिकाले विकास र रोजगारीलाई जोडेर बजेट परिचालन गरेको छ। त्यसको सकारात्मक प्रभाव देखिए पनि यो प्रयास अझै पूर्ण सार्थक भने भइसकेको छैन। यो गाउँपालिकामा जनप्रतिनिधि आइसके पश्चात भएका विकास निर्माणको कामहरूमा विशेष गरिकन सडकका पूर्वाधारहरू, केही भवनका अथवा चाहिँ राष्ट्रिय संरचना अन्तर्गत पर्ने स्थानीय स्तरका गाउँपालिका, वाडा कार्यालय, स्वास्थ्य चौकी यस्ता कुराहरूको सामान्य पूर्वाधारको विकास भइरहेछ। सडक पूर्वाधारको विकासहरू क्रमिक रूपमा भइरहेको छ। त्यसै गरी सिँचाइको लागि पनि चाहिँ हामीले अब थोरै रकममा सिँचाइको लागि केही वार्डहरू समस्याग्रसित छन्। तिनीहरूमा पनि सिँचाइका कामहरू क्रमिक रूपमा अगाडि बढिरहेकै छ। यति हुँदाहुँदै पनि यो गाउँपालिका एउटा पिछडिएको र नेपाल सरकारको बजेटरी जुन एउटा पूरक अनुदानको अर्थमा भन्नुपर्दा पनि अनुदान कोष, विशेष कोषको हिसाबले यो गाउँपालिका अलिकति ओझेलमै परे जस्तो छ हालसम्म। र यो गाउँपालिकाको अहिलेको स्थिति भनेको यहाँका गाउँपालिकामा 70% भन्दा बढी मान्छे साक्षर छन्। यद्यपि साक्षरताको स्तर अलिकति सन्तोषजनक रहे पनि माथिल्लो लेभलको एजुकेसन अथवा माथिल्लो तहको डिग्रीलाई हेर्ने हो भने यो गाउँपालिकामा त्यसको सङ्ख्या न्यून नै छ। साक्षरता बढी भए पनि शिक्षित स्किल्ड खालका लेबरहरूको जनसङ्ख्या भनेको यो गाउँपालिकामा कम छ। यहाँ एकदमै सुकुम्बासी भूमिहीनहरूको बसोबास बढी छ, दलित गरिबको बसोबास पनि बढी छ। त्यसले गर्दा विकासलाई सबैतिरको पहुँचमा सुनिश्चित गर्न, सबैको पहुँचमा राख्नको लागि धेरै नै ठुलो रकम जोहो गरेर खर्च गर्नुपर्ने बाध्यताको कारणले गर्दा यो क्षेत्र, यो गाउँपालिका अलिकति पछाडि परिरहेको छ। वर्षेनी रूपमा एउटा नीतिगत र योजनागत प्रयास गरेर विकास निर्माणको प्रक्रियालाई रोजगारी सँग जोडेर गरिबी निवारण हटाउनको लागि नीतिहरू ल्याएर त्यो बमोजिम बजेट परिचालन गर्न खोजिए तापनि एकदमै सुकुम्बासी, दलित, भूमिहीन वर्गहरू, गरिब वर्गहरूको जनसङ्ख्या धेरै भएकोले तिनीहरूलाई रोजगारीको अवसरहरू सुनिश्चित गर्नको लागि पनि अहिले प्रयास हुँदाहुँदै पनि हामी पूर्ण रूपमा सफल हुन सकिरहेका छैनौँ। यो स्थानले पर्यटकीय हिसाबले पनि निकै सम्भावना बोकेको छ। यहाँ पार्क निर्माण गर्ने योजना बनेको छ।
यस्तो हुन सकेमा प्रमुख शहर विराटनगर, साना शहरहरू रंगेली तथा कर्सियाबाट मानिसहरू आउने सम्भावना जीवन्त छ। यो भागलाई पिकनिक स्पटको रूपमा पनि विकसित गर्न सकिन्छ। त्यसैले पार्क निर्माणलाई गाउँपालिकाले महत्त्व दिएको छ। हामीले यहाँनेरि चाहिँ सयौं वर्षदेखि नेपाल सरकारको ऐलानी जग्गाहरू विभिन्न समुदायले हडपेर युज गरेको अवस्थामा ती जग्गाहरूलाई चाहिँ हाम्रो वडा कार्यालयको अधीनमा ल्याएछौँ र त्यो वडा कार्यालय संरक्षण गरेर त्यसमा चाहिँ पार्क बनाउने योजनामा हामी चाहिँ अगाडि बढिसकेका छौँ। त्यसैगरी माछा पालन व्यवसाय पनि जीवन्त भएकोले स्थानीय सरकारले त्यसतर्फ पनि ध्यान दिएको छ। स्थानीय सरकार स्थापना भएपछि यहाँ विकास निर्माणको कामले गति लिन थालेको छ। कोरोना महामारीले समग्र विश्वलाई नै प्रभावित बनाइरहँदा जहदा त्यसबाट मुक्त हुने सम्भव थिएन। यो गाउँपालिका पनि प्रभावित भयो। त्यसको प्रभाव विकास निर्माणमा पनि पर्यो। तर अब गाउँपालिकाले आफ्नो रफ्तारलाई बढाउँदै लगेको छ। स्वास्थ्य, सामाजिक सेवा र समाज सुधारतर्फ पनि जहदा गाउँपालिकाले विशेष जोड दिँदै आएको छ। हाम्रो वार्डको प्रत्येक घरमा वार्डको बजेटबाट के छ भने हामीले चाहिँ खुला दिशामुक्त चाहिँ नेपाल सरकारले गरिसकेको छ र हाम्रो पनि गाउँपालिका भइसकेको हो। यसमा यो चाहिँ तपाईँको गरिब चाहिँ तपाईँको दलितहरूको सुकुम्बासीहरूको चाहिँ बसोबास गर्ने ठाउँ र लगभग तपाईँको चाहिँ 25% तपाईँको चाहिँ मात्र यहाँ अलिकति जग्गा जमिन हुने खाने मात्रै भएको र 75% सबै दैनिक ज्याला मजदुरी गरेर खाने गरिब भएको हुनाले वार्डबाट हामीले बजेट विनियोजन गरेर प्रत्येक घरधुरीलाई चर्पी नभएको घरधुरीलाई हामीले रिङ, प्यान, 2 मिटर पाइप र त्यो चाहिँ तपाईँको चाहिँ दिएर अहिले तपाईँको चाहिँ जस्तै त्यसको त्यतातिर पनि हामीले चाहिँ वाडाले चाहिँ त्यतातिर पनि विकास अब गरेको छ। त्यो के अरे एउटा चाहिँ तपाईँको गरेर चाहिँ खुला ठाउँमा जुन दिसा पिसाब गर्ने चाहिँ उहाँहरूको बानी थियो, बानी पनि तपाईँको चाहिँ लगभग 90% जति अब चर्पीमै दिसा पिसाब गर्ने चाहिँ बानी पनि बसेको छ। अहिले चाहिँ तपाईँले आउँदा बाटामा पनि हेर्नुभयो होला। अब छेउछाउमा दिसा पिसाब गर्ने चाहिँ अब यो छैन। यहाँ जस प्रत्येक बिदाको दिन बाहेक भनौँ न, प्रत्येक दिन 10 बजेदेखि 4 बजेसम्म नियमित बिरामी जाँच हुन्छ। त्यसपछि परिवार नियोजन सेवा, परिवार नियोजन तपाईँको डिपो, पिल्स, कन्डम, त्यसपछि यो इम्प्लान्ट सेवा चाहिँ नियमितै छ। अनि त्यसपछि यो थाई बन्ध्याकरणहरू यस्तै बेला बेलामा शिविर जस्तो बोलाएर जिल्ला जनस्वास्थ्य कार्यालयको समन्वयमा गर्ने गरेको छ। व्यावसायिक एवं दिगो कृषि, उत्पादनशील र प्रभावकारी पूर्वाधार निर्माण भन्ने मूल नाराका साथ जहदा आफ्नो प्रगति पथमा लम्किएको छ। यो मूल नाराबाटै गाउँपालिका आफ्नो नीति, योजना र कार्यक्रममा कति प्रष्ट र तथ्यपरक छ भन्ने खुल्न आउँछ। खासमा हामी जब निर्वाचित भएर आयौँ त्यतिखेरैदेखि एकदम दुर्घटनाहरू चाहिँ सुरु हुन थाल्यो। आउने बित्तिकै महाबाढी आयो एउटा, त्यतिखेर हाम्रो धेरै कुराहरू बिग्रियो। त्यसपछि अब भर्खरै यो एउटा कोरोनाले त फेरि संसारै हल्लाइदिने खालको फेरि रोग हाम्रै पालामा आयो। त्यसैले गर्दाखेरि धेरै ठुल्ठुलो चाहिँ अब बताउन मिल्ने चाहिँ अलिकति सङ्ख्यामा कम हुन सक्छ, तर पनि विगतको भन्दा चाहिँ अलिकति सुधारहरू चाहिँ भएको छ। आफ्नो नारालाई सार्थक बनाउन गाउँपालिकाले उत्पादनमूलक एवं व्यावसायिक कृषि र पशुपालनको माध्यमबाट रोजगारी सिर्जनामा जोड दिएको छ। त्यसै गरी आधारभूत स्वास्थ्य सुविधालाई बलियो र सबैको पहुँच योग्य बनाउँदै लगेको छ। सामाजिक विकासतर्फ पनि गाउँपालिकाले ध्यान पुर्याएको छ। गाउँमै गुणस्तरीय उच्च शिक्षाको प्रवर्धन एवं सुदृढीकरणका लागि गाउँपालिकाले पाइला चालेको छ। हामीले शिविरहरू सञ्चालन गर्ने गरेका छौँ। केही स्कुलका बालबालिका, विशेष गरेर मैले चाहिँ बालबालिकाहरूलाई गत साल पनि स्कुलमा गएर हाम्रो स्वास्थ्य क्याम्पैका मान्छेहरूलाई खटेर हामीहरूले चाहिँ प्रत्येक स्कुलमा गएर चाहिँ स्वास्थ्य जाँच गराएका थियौँ र यसपालि पनि मैले चाहिँ त्यसैमा पैसा राखेको छु। स्कुलका विद्यार्थीहरूलाई, केटाकेटीहरूलाई, बिमारी भएका केटाकेटी, शङ्का उपशङ्का लागेका, त्यसो बिमारी हेर्दा बिमारी देखिने लक्षण परेका केटाकेटीलाई स्वास्थ्य उपचार गराउने भनेर हामीले कार्यक्रम राखेका छौँ। हाम्रो यहाँ भनेको नर्सरीदेखि लिएर कक्षा 12सम्मको क्लास सञ्चालन यहाँ भइरहेछ। प्राय भनेको हाम्रो त अब यो एक त तराईको तल्लो भागको बोर्डर छेउको यो एउटा विद्यालय हो। यसमा प्राय गरेर निम्न स्तरका विद्यार्थीहरू जो किसानहरू छन् हैन, अभिभावकहरू प्राय किसानहरू र मजदुरहरू जो बजारमा गएर काम गर्ने
त्यस्ता किसिमको अभिभावकको बालबच्चाहरू यहाँ पढ्ने गरेका छन्। हामीले एकदमै अब एकदम स्रोत साधनको कमी भए पनि हामीले स्तरीय शिक्षा दिने हिसाबले हामी काम गरिरहेछौँ। यसै गरी विकास र प्रगतिको सूचक मध्येको प्रमुखमा पर्ने भौतिक पूर्वाधार तथा सडक यातायात विस्तारमा पनि गाउँपालिकाको विशेष जोड रहेको छ। हरेक वडामा पक्की बाटोहरू बनेका छन्, कच्ची सडक पनि विस्तार भइरहेको छ। विकास र समृद्धि जनताको लागि हो, जनस्तर सुधार्नको लागि हो, गाउँवासीको दैनिक जनजीवनलाई सहज बनाउन हो, आर्थिक रूपमा जीवनस्तर सुधार्नको लागि समृद्धि हो। गाउँपालिकाले स्थानीयको आधारभूत आवश्यकताका विषयमा विशेष ध्यान पुर्याएको छ। जनमैत्री सेवा प्रवाहमा ध्यान केन्द्रित गरेको छ। कोभिड-19 को महामारी बीच पनि त्यो सत्प्रयास जारी रह्यो। स्थिति अनुकूल हुँदै गएको छ, विकासले पनि गति समाएको छ। यति बेला गाउँपालिका स्थानीय र सरोकारवालाको भावनालाई समेटेर अघि बढ्दै गएको छ। यस गाउँपालिकामा आवश्यकता असीमित छन्। विकासको चाहना गर्नु आधारभूत पक्ष हो, जीवनस्तर सुधार्न पाउनु हक पनि हो, तर त्यसका लागि साधन स्रोत सीमित छन्। त्यो सीमित साधनबाट असीमित चाहनालाई सम्बोधन गर्नुपर्ने अवस्था छ। स्थानीयवासीसँगको हातेमालोमा गाउँपालिकाले उपलब्ध रकमलाई अधिकतम सदुपयोगमा ध्यान दिएको छ। यसका लागि अधिकतम प्रयास जनहित र जनकल्याणलाई बनाएको छ। खानेपानी हामी त्यहाँ पानी ट्याङ्की निर्माण भइसकेको छ। अब त्यो पाइपहरू जडान गर्न बाँकी छ होइन। अब यसको पनि के हो, अब पहिलाकै उपभोक्ता समितिबाट यो अहिलेसम्म काम भइरहेछ। अब हामीलाई हस्तान्तरण भएको छैन, कहिले हुने हो होइन, त्यो घरमै छ। कसरी अगाडि बढ्ने हो त्यो कुरो मलाई थाहा भएन। लक्षित युवाहरूको लागि पनि हामीले कार्यक्रमहरू छुट्याएका छौँ। खेलकुद अहिले एउटा सकियो पनि, एउटा भर्खर अब हुनेवाला छ। त्यसपछि युवाहरूलाई खेल्ने सामग्रीहरू पनि हामीले उपलब्ध गराएको छौँ। त्यसपछि महिलाका तालिमहरू त्यो पनि हामीले गरिरहेका छौँ। भर्खरै हाम्रो झोला बनाउने तालिम सक्यो होइन। त्यसपछि तपाईँको सिलाइ कटाइ जस्ता महिला लक्षित कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यस क्रममा गाउँपालिकाले सम्भावित विपदको जोखिम न्यूनीकरणमा ध्यान पुर्याएको छ अनि विपन्न समुदायलाई रोजगारीमा टेवा दिने कार्यक्रम पनि सञ्चालन गरेको छ। यस बीचमा अधुरा र क्रमागत योजनाहरूलाई पूरा गर्न आवश्यक स्रोत र बजेट परिचालन गरिएको छ। मेरो 5 नम्बर वडामा तपाईको तीव्र भनौँ न धेरै विकास गरेका छौँ हामीले। प्रत्येक टोलमा गाउँमा सिँचाइको बोरिङ हामी गरायौँ। अहिलेसम्म 3 वर्षमा हामीले कम्तीमा 71 वटा बोरिङ गराएको छौँ। टोटल सिँचाइको लागि अब लगभग हाम्रो सबै किसानलाई एकदम पुरा छ। र 2टा स्टेज बोरिङ पनि छ। सिँचाइको भनौँ न, सिँचाइको बारेमा हाम्रो त्यो कमी छैन हाम्रो वार्डमा। र बाटोघाटोको कुरा गर्नुभयो भने बाटोमा हामी सबभन्दा अगाडि कालोपत्रेमा आफ्नै वडाको बजेटले लगभगमा सम्पूर्णमा पुरा भइसकेको छ। अब जस्तै 2074 सालमा हाम्रो चुनाव भएको थियो। त्यसपछि तपाईँको भादतिर ठुलो यता हाम्रो मधेसतिर चाहिँ ठुलो बाढी आएको थियो। त्यो बाढीमा चाहिँ हामीले यो जहदा गाउँपालिका यो मोरङ जिल्लाको प्रथम गाउँपालिका हो कि जनताको प्रत्यक्ष पूर्ण क्षति भएका व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष लाभ दिएको छ। त्यसमा बाटोघाटोहरू धेरै बिग्रिएको थियो, त्यो पनि एकदम सुधार भएको छ। गाउँपालिकाको गौरवको योजना भनेर प्रत्येक वार्डमा 50-50 लाखको पिच बाटो वार्डको तर्फबाट गर्ने चाहिँ हामीहरू गाउँ कार्यपालिकाबाट निर्णय गरेको थिएँ। त्यो निर्णय कार्यान्वयन भएको छ। त्यो हिसाबले हामी चाहिँ लगभग वार्डबाट चाहिँ 2 किलोमिटर पिच बाटो गरेको छु मैले, अनि गाउँपालिकाबाट पनि सबै वार्डमा गरेको छ। मुख्य पक्ष भनेको यहाँका जनप्रतिनिधि बीचको सामूहिक बल हो। त्यो बललाई कर्मचारीले होस्टेमा हैसे गरेका छन् अनि त्यसमाथि स्थानीयले साथ पुर्याएका छन्।
जनप्रतिनिधि विहीन भएर लामो समयदेखि बसेका जनता अब आफ्नै घर दैलोमा स्थानीय सरकार पाएपछि विकास र समृद्धिको यात्रामा अगाडि बढेका छन्। गाउँपालिका भनेकै जनप्रतिनिधि हो भन्ने भाव स्थानीयवासीमा छ। गाउँपालिका भने यो जनभावनालाई सम्बोधन गरी त्यस भावनालाई मूर्त रूप दिन क्रियाशील छ। राम्रो विकास हाम्रो विकास, सबैको आश हाम्रो प्रयासको भावनाभित्र रहेर गाउँपालिका समृद्धि र सकारात्मक सोच सहितको कार्यक्रम तर्जुमातर्फ क्रियाशील भएको छ। फलस्वरूप गाउँमा विकासको लहर चलेको छ। जनप्रतिनिधि तथा कर्मचारी विकासको सारथी बनेका छन्।